नमस्कार दर्शकबिन, तपाईँलाई स्वागत छ साह एलेक्सको युट्युब च्यानल अभिनयसबमा। र आजको यो भिडियो नेपालको बारेमा हो। नेपाल जुन 2015 सेप्टेम्बर 20 सेभेनवटा स्टेटमा डिभाइडेड भएको थियो, आज त्यो स्टेटहरूको बारेमा भिडियो लिएर आएको छु। यो स्टेट नम्बर 1 प्रोभिन्स नम्बर 1 को बारेमा भिडियो हो, जुन हाम्रो नेपालको पूर्वी क्षेत्रमा पर्छ, जुन 14 जिल्ला समेटिएर बनाइएको एउटा स्टेट हो, जसको एरिया 25,905 छ भने त्यहाँको पपुलेसन 46,000 छ, सरी 46 लाख छ त्यहाँको पपुलेसन। मेन्ली त्यहाँको पपुलेसनहरू एग्रिकल्चर सेक्टरमा इन्गेज भएको छ। जसरी नेपाल एउटा एग्रिकल्चर कन्ट्री हो, त्यसरी नै त्यो स्टेटमा पनि म्याक्सिमम् पिपलहरू एग्रिकल्चरमा इन्गेज भएको छन्। लिट्रेसीमा भन्नुपर्दा 73.68% लिट्रेसी रेट छ त्यो स्टेटको, जुन एकदमै बेटर हो। हामी जस्तो डेभलपिङ कन्ट्रीहरूको लागि 73.68 भनेको राम्रो हो, प्रोग्रेस गरिरहेको हो, डेभलप गरिरहेको हो। त्यही कारण यति रेट अहिलेको लागि एकदम बेस्ट हो। जसरी हरियो वन नेपालको धन भनेर चिनिने यो देशमा, स्टेट नम्बर 1 पनि हरियो वनले, खोला नालाले, हिमाल पहाडले सजिएको राम्रो सुन्दरता पूर्ण देश हो, त्यो स्टेट हो। त्यो रिभर भन्नुपर्दा, नदी नाला भन्नुपर्दा, सप्तकोशीको 7 कोशीहरू, कन्काई, मेची मेजर रिभर हो त्यो स्टेटको। भने माउन्टेनहरू 10 भन्दा ठुल धेरै छन्, जुन चाहिँ 7,000 भन्दा माथि छन्, 5 8,000 भन्दा माथि छन्, जुन टुरिज्म सेक्टरमा बेस्ट छ, जसले गर्दा लट अफ टुरिस्टहरू त्यो स्टेटमा एट्र्याक्ट भएको छ। स्टेट नम्बर 1 प्रोभिन्स नम्बर 1 लट अफ टुरिस्टहरू अट्र्याक्ट भएको छ, माउन्टेनको कारणले, रिभरको कारणले, अन्य धेरैहरू छन्, जस्तै गरी कोशी वाइल्डलाइफ रिजर्भ, सागरमाथा नेसनल पार्क, कञ्चनजङ्घा र मकालु कन्जर्भेसन एरिया, जसले गरेर टुरिस्टहरू अट्र्याक्सन पोइन्टहरू छ त्यो स्टेटको। स्टेट नम्बर 1 अट्र्याक्सन पोइन्टहरू भने नदी नाला, हिमाल पहाड र कन्जर्भेसन एरियाहरू, वाइल्डलाइफ रिजर्भहरू र नेसनल पार्कहरू छन्। भने 13 एयरपोर्ट भएको त्यो स्टेटमा, जहाँनिर सोलुखुम्बु जिल्ला पर्छ, जुनमा वर्ल्ड्स टप माउन्ट एभरेस्ट हिमाल त्यही जिल्लामा पर्छ, भने 4 एयरपोर्ट त्यही जिल्लामा पर्छ। हाइड्रो पावर प्रोजेक्टहरूको लागि पनि बेस्ट भएको त्यो स्टेटमा म्याक्सिमम् पोसिबिलिटिजहरू देखिन्छ, जसले गर्दाखेरि नेपालको बेस्ट स्टेट बन्न सक्छ त्यो एक दिन। रिलिजियस साइटहरूमा पनि पाथिबारा, हलेसी जस्ता रिलिजियस साइटहरू चाहिँ हिन्दुजमहरूको नेचुरल ब्युटीहरूमा पनि हिमालहरू छन्, इलामको चियाबारीहरू छन्। यदि स्टेट नम्बर 1 एग्रिकल्चर र टुरिज्ममा बेस्ट छ भनेपछि यसलाई हामी अझै बेस्ट बनाउन सक्छौँ नि। एग्रिकल्चरमा बेस्ट छन् भने त्यसलाई हामी एग्रिकल्चरमा नेपालभरिको बेस्ट बनाउने, यदि सक्छौँ भने हामी इन्डिया चाइनामा पनि इम्पोर्ट गर्न सक्छौँ, किनकि त्यो यस्तो स्टेट हो जुन दुईवटा देशसँग कनेक्ट भएको छ, माथि चाइना, मुनि इन्डिया र इस्टतिर पनि इन्डियासँग कनेक्ट भएको त्यो स्टेटमा हामी इम्पोर्ट र एक्सपोर्ट भन्ने कुराहरू पनि गर्न सक्छौँ। बङ्गलादेश पनि नजिक छ, त्यहाँ पनि हामी गर्न सक्छौँ। विराटनगर जुन हाम्रो स्टेट नम्बर 1 लार्जेस्ट सिटी छ, त्यहाँनिर बोर्डर पनि छ, जसको लागि हामी त्यहाँको पपुलेसनहरू, त्यहाँको मान्छेहरू जागेर अगाडि बढेर इम्पोर्ट र एक्सपोर्टमा एक्टिभली इन्भल्भ हुन सक्नुपर्छ। यदि टुरिज्म सेक्टर जुन हिमालयमा पहाडमा जुन एकदमै राम्रो छ, फ्लोरिस हुनसक्छ भनेपछि त्यहाँको मान्छेहरू अझै टुरिज्म सेक्टरहरूलाई बढाउन सक्छ त्यहाँको मान्छेहरूले गरेर, जसले गरेर हामी विदेश जानु पर्दैन, हामी यही देशमा बसेर रोजगार पाउन सक्छौँ। यदि हामी यो दुइटै काम गर्न सक्दैनौँ भने हामी बिजनेस गर्न सक्छौँ, त्यो पनि गर्न सक्दैनौँ भने पढेर हामी जुन फेसिलिटी काठमाडौँमा प्रोभाइड गर्छ कलेजले, हेल्थ हस्पिटलले, त्यो एउटा ग्रुप मिलाएर हामी त्यहाँनिर बनेर बेटर बनाउन सक्छौँ स्टेट नम्बर 1 पनि। इच एन्ड एभ्री कुरा हाम्रो देशमा अहिले सेन्ट्रलाइज भएको छ, त्यो सेन्ट्रलाइजलाई हामी म्यान पावरहरू जुन अहिलेको युथहरू मिलेर त्यसलाई हामी त्यो सर्भिस, त्यो फेसिलिटी हामी त्यो स्टेटमा पनि पुऱ्याउन सक्छौँ, जसले गरेर अटोमेटिकली 1 त्यो स्टेट पनि बेस्ट हुन्छ। अहिलेसम्म पनि त्यो स्टेट बेस्ट नै छ र पछि पनि यस्तो गरियो भने अझै बेस्ट हुनसक्छ। त्यही कारणलाई आज हरेक स्टेटलाई, हरेक देशलाई, हरेक जिल्लालाई, हरेक ठाउँलाई राम्रो बनाउनको लागि म यो च्यानलबाट सक्दो प्रयास गरिरहेको छु, म्यान पावरहरूलाई जगाइरहेको छु। म एलेक्स, सानो प्रयास दुनियाँ जिन्दगी बदल्नको लागि, देश बदल्नको लागि, आज मेरो यो सानो आवाज आजको युथको लागि, आउनेवाला युथको लागि र मेरो देशको लागि। धन्यवाद।
आजलाई यति, फेरि अर्को पालि स्टेप नम्बर 2, 3, 4, 5, 6, 7 सबैको भिडियोहरू आउनेछ। यो एपिसोडहरू हेर्दै बस्नुहोला यस्तै पावरफुल मोटिभेसनल र अवेरनेस भिडियोहरूको लागि। धन्यवाद।